माहौल गएको भान्जो जस्तो व्यवहार हुन्छ त अब यो मैले हेर्नुस् यहाँ यो एकजना साथीले मद्दत गर्दिन त यहाँ मेरो घाउ ब्यान्डेज छ थोरै कता पनि नछिकेर है बिस्तारै है बिस्तारै है ओहो नि त्यो क्यामेरा मोबाइल नछिलाउन यहाँ त्यो मोबाइल नछिलाउन सर यो के भएको भनेछ डाक्टरले चाहिँ के भएको घाउ भएको भनेछ भन्नाले भित्र के असर के भनेछ एकदमै असर छ तपाईलाई निकै हड्डीमा चोट लागेको छ भनेर उहाँले यार उपचार गर्नुभएको छ पैसा पनि टन्न खर्च हो केही साथीले मद्दत गर्नु हो ऋण लागेको छ यो घुँडा अस्ति पनि पेज किला रड्किएको पुरै खलबलिएको छ आज फेरि यहाँ किचिक किचिक कुचिएको छ र म यो भन्न चाहन्छु रेलको सपना त यो हाम्रो देशभक्त समाजवादी नेकपाले पुरा गर्यो तर पुण्य गौतमको यो घाउ म प्रहरी साथीहरूलाई सोध्न चाहन्छु बोल्न एकछिन यो के को यो आई एम द स्टेट भनेर लुईले जो भन्थ्यो नि फ्रान्समा त्यस्तै भएको हो सरकारको मातहतमा सरकारको दाना पानी खाने देशभक्त बर्दीवाल भनिएको नेपाल प्रहरीले आज पुण्य गौतम र अरूलाई यस्तो यातना दिन मिल्छ हेमराजी र पुण्यजीलाई चाहिँ अहिले पक्राउ गरेको छ हस्पिटलबाटै अहिले दुवैजना घाइते हुनुहुन्छ र हेमराजी पनि हेमराजी घाइते हुनुहुन्छ पुण्यजी त एकदमै घाइते अवस्थामा हुँदा हुँदा पनि उहाँलाई चाहिँ पक्राउ गरेर लिएर गएको स्थिति अहिले होइन सर म पत्रकार ए सर
ज्यादा थी त्यो त अति भयो अति ज्यादा थी अति ज्यादा थी त्यो अति भयो हस्पिटलमा ट्रॉमा सेन्टर हस्पिटलमा प्रहरीको ज्यादा थी महिला माथि महिलाको हस्पिटलमा hospital gitu trauma sih hospital ट्रॉमा सेंटर हॉस्पिटल भित्र को दृश्य है यो ट्रॉमा सेंटर हॉस्पिटल को दृश्य है यो मसिन हस्पिटलको दृश्य प्रहरीको दादा यो प्रहरीको यो दादागिरी हो या त्यो यो जनताहरूले चाहिँ हेर्ने छ यो प्रहरीको यो यो हस्पिटलभित्र यो हजुर सोध्नु Yes, bisa. Oh, ya, yes, bisa. Hospital, bidang kedisi ayo. Hospital mati, hospital. Perahu, petegar mati punya hati aku. Petegar, petegar. Kita utar dulu. Kita yes. Baik, sudah ya. Yes. Yo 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 yo. Yo yo yo. Petegar mati punya hati aku. Petegar mati punya hati aku. Yo, sudah sudah ya, yes gitu. Sudah, putra kan dia tahun satu, satu. Nah, sudah ya tahun. Yo, kyo, yo. Apa, putra kan macam apa? Satu mana putra? Apa? Hani kuli kena tayar tu. Hani kuli kena tayar tu. Putra kan macam ni apa? Untuk hani kuli kena tayar tu. Orang mana orang ni? Ya ti. Kau mana? Kau orang tu. Kau orang ni kan mana? Desko, desko cawat orang mana? Apa? Ya hani kuli kena tayar tu. Desko cawat orang mana? Orang mana apa? Yo. Jawab dia apa? Oh, dia apa? Jawab dia apa? Jawab dia apa?
Distant maintain. Hami tarapada khichu. Distant maintain. Please. Yes, jawab dinos.
सर हामी बाहिर छौ सर यहाँ त यहाँ अहिले सम्मको ज्यादा छ यो अझै भयो यो चाहिँ पत्रकार माथि पनि उहाँहरूले खनिनु भएको छ जुन एउटा निर्घात रूपमा कसैलाई कुटपिट गरेर उहाँहरूले यतिखेर समाज सेन्टरमा उहाँको अवस्था एकदम चिन्ताजनक रहेको छ र यतिखेर समाज सेन्टरमा कोही पनि पत्रकारलाई भित्र छिर्न दिइरहेको छैन र अहिले आएर चाहिँ उहाँहरूको आँखाको तारो मिडिया कर्मी भएका छन् पत्रकारहरू चाहिँ डिएसपी लगायतको टोलीको चाहिँ आँखाको तारो अन्तिममा पत्रकारहरू बनेका छन् र उहाँहरूले पत्रकारहरूलाई अझैसम्मको व्यवहार गर्नुभएको छ जुन यो एकदमै निन्दनीय छ यो पत्रकारमाथि पनि हातपात भएको छ र यो अत्यन्त यो लोकतन्त्रमा यो अत्यन्तै ठुलो ज्यादती हो र पत्रकार भनेको यो देशको चौथो अङ्कको रूपमा रहेको छ यद्यपि उहाँहरूले आज जुन चाहिँ अपमान अथवा चाहिँ त्यो किसिमको चाहिँ हरकत देखाउनु भयो आज पत्रकारको माथि नै ठुलो एउटा धावा बोलेको स्थिति हो त्यही कारणले अब सम्पूर्ण चाहिँ आम मिडियाकर्मीहरू अब एकजुट एकबद्ध भएर यस्ता ज्यादतीको विरुद्ध लड्नुपर्छ भन्ने हाम्रो सम्पूर्ण चाहिँ मिडियाकर्मी एकजुट भएर चाहिँ लड्नुपर्छ यदि त्यो मिडियामाथि पनि यसो अङ्कुश लगाउँछ भने हामी त्यसको लागि गोली खान तयार छौँ साथीहरूले चाहिँ अन्तर्वार्ता लिने दिने कार्यक्रम भइरहेको थियो जहाँ हेमराज थापा मुना श्रेष्ठको उहाँले इन्टरभ्यू लिनु भएको र हामी उता केही पर थियौँ र प्रहरीले चाहिँ कस्तो व्यवहार देखायो भन्दाखेरि सबै पत्रकारलाई चाहिँ त्यो हुन्छ नि त्यो हामी त्यो पत्रकार नै आँखाको तारो बनेको जस्तो हामीहरूलाई नै आँखाको तारो बनाएको जस्तो र हामीहरूलाई एउटा एकदम जुन उहाँले गर्नै नहुने व्यवहार गर्नुभयो क्या
पहिलो कुरा त्यहाँ हुलदुङ्गा भएको झगडा भएको भए हो प्रहरी प्रशासन आउनु पर्छ किन पर्छ भन्दा यदि त्यहाँ हुलदुङ्गा भएको छ झगडा भएको छ र यहाँको अस्पताल प्रशासनले यहाँ झगडा पर्यो हामीहरु सकेनौ तपाईहरु आउन पर्यो भने आउनि हो के तर एउटा पत्रकारले इन्टरभ्यु दिइरा छ अर्को मान्छे बोलिरहेको छ त्यहाँ आएर हल्ला भयो तपाईहरु जानुस् भन्दै उहाँहरु माइक लाउनुहुन्छ उहाँहरुले माइक लाउँदा हल्ला नहुने अरूले इन्टरभ्यु दिनेर लिने गर्दा चाहिँ हल्ला हुने हुन्छ कोले गरे आयो यो डीएसपी साहबको टोली छ उहाँको नाम मलाई थाहा भएन र मैले उहाँसँग कुरा गर्न पनि खोजे सर आउनुस् म तपाईसँग कुरा गर्न चाहन्छु उत्तर दिनुस् भनेर भन्दा पनि उहाँहरूले उल्टो हामीले नै हामी कुरा गर्छौ भनेको उल्टो हामीले नै यो कम्पाउन्डको एरिया गेटदेखि बाहिर निकालिनु भएको छ र हामी अहिले यहाँ बाहिर बसेर रिपोर्टिङ गरिरहेका छौ अब अहिले युट्युबका पत्रकारहरू पनि अलि बढी अराजक भए भन्ने आरोप छ नि तपाईहरू के हुन्छ अराजक हुनुहुन्छ कि संयमित हुनुहुन्छ तपाईले मेरो भिडियो हेर्न सक्नुहुन्छ नेपाली रिएक्सनमा अराजक खाले भिडियो छन् कि संयमित खाले छन् यहाँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ भएका भिडियोहरू कुनै कानून विपरीत छन् पत्रकार आचार संहिता भन्दा विपरीत छ भने तपाईले मलाई यो प्रश्न गर्न सक्नुहुन्छ अब अहिले यहाँ ठूलो मात्रामा पत्रकारहरूको भिडभाड रहेछ हैन तपाईहरूको माग चाहिँ के हो तपाईहरू के भनिराख्नु भन्नु भएको छ हाम्रो माग के होइन हामी त जे हो त्यो देखाइरहेका छौँ सर हाम्रो माग के हो भने अवस्था बुझ्न घाइतेको के कस्तो कति चोट लाग्यो र कतिजना घाइते भयो माग के थाहा छ अब भोलि पर्सिदेखि तपाईँ हामी यसरी क्यामेरा तेर्साउन नपाइने स्थिति बन्दैछ भन्ने मात्रै हाम्रो गुनासो बुझ्नुभयो मेरो मात्रै माग नि हो नेपाल पुगारको पनि माग हो नेपाल ड्राइभरको पनि माग हो जति हुनुहुन्छ यहाँ स्टारको जति हुनुहुन्छ सबैको माग हो मेरो मात्रै निशान चिल्वाल एक्लैको माग होइन र यो म एक्लैलाई पढ्ने पनि होइन यहाँ एकजना मनिष श्रेष्ठ नाम भएको अभियन्तालाई चाहिँ प्रहरीले टाउकोमा जुन तपाईँ पनि हुनुहुन्थ्यो होइन तपाईँ त्यो आफूले त्यो के देखाउने के लुकाउने त्यो छोरी खोजेर बुहारी तर्साउने जस्तो कुरा नगर्नुहोस् तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो तपाईँ हामी सबैले क्याप्चर गरेको दृश्य हो मनिष श्रेष्ठ नाम भएको एकजना अभियन्त हुनुहुन्छ उहाँ र उहाँको टाउकोमा प्रहरीले गोदेपछि चाहिँ उहाँलाई यहाँ ल्याइएको थियो र यहाँ अब यहाँ यहाँ चाहिँ उहाँको अवस्था कस्तो छ भनेर सामाजिक अभियन्त हेमराज थापा मुना श्रेष्ठ पुण्य गौतम लगायत मानिसहरू चाहिँ यहाँ उपस्थित हुनुभएको थियो आउनुभएको थियो र हामी पनि रिपोर्टिङ गर्न फलोअप गर्दै अहिले उहाँहरूभित्र हुनुहुन्छ यो चाहिँ के भयो भन्दा प्रहरी परिसरको गेटभित्र अझै त्यो बिरामी नै भएको एरियामा गएर चाहिँ आतङ्कै भयो जुन हामीसँग भिडियो क्याप्चर छ जुन तपाईँले यदि चाहनुभयो होइन पत्रकारले प्रहरीले लाठी हानेको चाहिँ छैन होइन यो चाहिँ कसले भन्नुभयो कसले हान्यो मलाई थाहा भएन मलाई चाहिँ नाइ क्यामेरा खोसेको लट्ठी हानेको होइन तर उहाँले धकालेर हो आन्दोलनकारीले जसरी धकालिन्छ त्यसरी धकालिएको लाठी हानिएको क्यामेरा खोसिएको चाहिँ होइन भित्रको सिन के महिला हिंसा भएको थियो भित्र हिंसा भएको थियो कुनै महिलाहरूपट्टि ज्यादा तिनजना प्रहरी एकजना लेडिज प्रहरीले एकजना महिला एकजना लेडिज प्रहरीले एकजना मोटो महिला हुनुहुन्थ्यो उहाँको नाम त मलाई थाहा छैन हामीले भिडियो खिच्दै गर्दा एकजना प्रहरी तिनैजना लेडिज नै हुनुहुन्थ्यो म पनि एकपटक झुक्किएँ प्रहरीले खुट्टा पारिराख्नु भएको दृश्य म तपाईँलाई प्रष्ट यहाँ देखाउन चाहन्छु तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरो क्यामेरामा कैद छ ठिक छ त्यो कैद कैद भइसकेको छ हाम्रो ट्रामा सेन्टर हस्पिटल खासमा के भन्दाखेरि कुलमान घिसिङको समर्थकहरू आज जुन एउटा विरोध स्वरूप माइती मण्डलादेखि आन्दोलन गर्दै बाहिर निस्किए बाहिर निस्किने क्रममा प्रहरीले लखटेर एकजना जुन सामाजिक अभियन्ता मनिष श्रेष्ठलाई टाउकोमा हानिसक्यो भन्दा पनि टाउकोमा उनको धेरै ठुलो चोट लाग्यो धेरै ब्लडिङ पनि भएको छ खुनहरू पनि बगेको छ खुन बगिसक्यो भन्दा पश्चात उपचारका लागि प्रहरीले राष्ट्रिय ट्रामा सेन्टरमा ल्याइरहँदा बस भन्दा पनि अब हाम्रो पुण्य गौतमसम्म प्रश्न गर्छु तपाईँहरू नसुनाउनु न दुखी रहेछ भित्र कहाँ राम्रो व्यवहार भयो त ससुराली गएको ज्वाइँ वा माउल गएको भान्जो जस्तो व्यवहार हुन्छ त मलाई एकदमै समस्या भइरहेछ उता नजाउन सर के भयो भन्नु त सर अब यो मैले हेर्नुहोस् यहाँ यो एकजना साथीले मद्दत गरिदिनु त यहाँ मेरो घाउ ब्यान्डेज छ बिस्तारै
यो हाम्रो देशभक्त समाजवादी नेकपाले पूरा गरे तर पुण्य गौतमको यो घाउ म प्रहरी साथीहरुलाई सोध्न चाहन्छु जस्तै बोल्न एकछिन हजुर यो केको यो आई एम द स्टेट भनेर लुइले जो भन्थ्यो नि फ्रान्स भ त्यस्तै भएको हो सरकारको मातहतम सरकारको ताना पानी खाने देशभक्त बर्दीवाल भनिएको नेपाल प्रहरीले आज पुण्य गौतम र अरुलाई यस्तो यातना दिन मिल्छ कुलमान घिसिङ जस्तो यो देशको सच्चा सपूतलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ हिरोको पालो पछि आउँछ अहिले केही साइड हिरोहरू उपितापी गरिरहेका छन् अहिले केही नामहरू चर्चामा छन् तर मलाई लाग्छ उहाँ मन्त्री राजदूत बन्न पनि योग्य हुनुहुन्छ भन्न आवाज बुलन्द गर्न आएको त हेर्नुहोस् त यातनाका डोबहरू डामहरू अब हल्लन सल्ल भरे कसरी सुत्ने म घोप्नु पर्छ सुत्ने ढाडले साथ दिँदैन के हाँस्नुहुन्छ तपाईँहरू घोप्नु पर्छ सुत्ने म कहाँ सुत्ने म अब यता नि आइया हुन्छ उता नि आइया हुन्छ म कहाँ सुतौँ अब कसरी सुताउनुहुन्छ मलाई सर यो तपाईँ बोल्दै गर्दाखेरि चाहिँ तपाईँको आँखामा पनि आँसु आउला आउला जस्तो भएको छ अनि त्यो दुखाइको कारणले गर्दाखेरि अब हेर्नुहोस् म हतपत्त नरुने मान्छे रोग्ने मान्छे भएर रुनुहुन्छ भन्छन् म कसले चियाएका छन् मतलब छैन मलाई सर कतिको पीडा भएको छ तपाईँलाई पीडा त अब कति दुखेको छ कति यातना छ भन्ने कुरो त यो यो मनमा थाहा होला अस्तिको आजको यो जुन ढङ्गले बरु घाउ लागेर पटक्कै फुटेर यो पुरै चरचरी घाउ लागेको भए रगत आएको भए अर्को कुरो हुन्थ्यो र अब गिरफ्तारै गरे नि मलाई के छ पुण्यजी जस्तो होइन तपाईँ सँगै आन्दोलनमा सहभागी भएका र चोटपटक नलागेका थुप्रै महिला सहित मुना श्रेष्ठ सहित केही व्यक्तिलाई जबरजस्ती हस्पिटलबाट उठाएर लग्यो नि त हजुर चाहिँ म दीपक रावल हो होइन अन द स्पोट न्युजको कार्यकारी सम्पादक म एउटा मिडिया कर्मी हजुर जुन दृश्य हस्पिटल यो एकदमै अराजक दृश्य हो यो तपाईँको सायद अहिले यो नेपालमा लोकतान्त्रिक गणतन्त्र आइसकेभन्दा पश्चात प्रहरीले यसरी दमन गर्नु हुँदैन थियो आम सर्वसाधारणमाथि एउटा चित्त नबुझेको कुरा चाहिँ केही सामाजिक अभियन्ताहरूले उठाएर लिएर जानुभयो तर जसले विरोध गर्यो उहाँलाई त छाडेन लगायत मिडिया कर्मीलाई समेत आज आक्रमण भएको छ के क्यामेराहरू फुटेको छ हाम्रो दुईजना मानिसहरू क्यामेराहरू फुटेको छ चाहन्छु भने सरकारभन्दा सुपर सरकार बनेर या पुच्छरले कुकुर हल्लायो कुकुरले पुच्छर हल्लाउनु पर्थ्यो अब यो यति दुखिरहेको छ यस्तो यातना छ अब के भनौँ हल्ला सल्लाको स्थिति छ यहाँ र म धन्यवाद दिन चाहन्छु यो के को सल्लाट हो के को हल्ला हो फेरि पुण्य गौतमलाई ट्याम हान्ने तयारी हो कि मैले बुझिरहेको छैन यहाँको यो अमूल्य क्यामेरा पनि सेभ गर्नु पर्ला र म यति मात्रै कोरोनाको पहरको कति गरेछ जुन चोटपटकको बारेमा त्यस्तो पर्यटन यो हस्पिटल हो कोरोना संक्रमित बिरामी उपचार भइरहेको छ त्यसरी बाटोमा अनावश्यक रूपमा फुटपाथ नभनेको नबस्नुहोस् फुटपाथ जाम गरेर मान्छेलाई हिँड्न गाह्रो भएर यसरी नबसेनस् तपाईँलाई मेरो अनुरोध तपाईँले हिजो बिहा दिनुहुन्थ्यो फोटोमा टिस्नु हुन्छ तर आज नबस्नुहोस् यो भनेको सम्बन्धित ठाउँ हो कति अब हिँड्न नबसिनुहोस् बिमार नबस्नुहोस् भने मान्दैनस् यो हामीलाई भन्ने रहर छैन दुई चार जग्गा ठाउँ गइदिनुहोस् नगर बाटो गइदिनुहोस् यो हस्पिटल हो हस्पिटलमा अनावश्यक रूपमा बिमार नगरिदिनुहोस् यहाँ अहिले ट्रमा सेन्टर हस्पिटलमा यस किसिमको चाहिँ प्रहरीले पत्रकारहरू लगायत अभियन्ताहरूलाई चाहिँ
ट्रॉमा सेंटर हॉस्पिटल भित्रको दृश्य यो ट्रॉमा सेंटर हॉस्पिटलको दृश्य यो Masih hospital ke dirisya. Ini prohari ke yo. Prohari ke yo. Ya. Tu yutan tahu deh sih. Karena sih. Yo prohari ke yo. Yo hospital fitra. Yo. Aju? Dia sih bisa ya. Sodo. Yes. Yes sodo. Hospital mati. Potegar mati punya hati aku. Distant maintain. Potongan mati hati, please.
Boy, you think?
एकजना अभियन्त हुनुहुन्छ उहाँ र उहाँको टाउकोमा प्रहरी प्रहरीले गोदेपछि चाहिँ उहाँलाई यहाँ ल्याइएको थियो र यहाँ अब यहाँ यहाँ चाहिँ उहाँको अवस्था कस्तो छ भनेर सामाजिक अभियन्त हेमराज थापा मुना श्रेष्ठ पुण्य गौतम लगायत मानिसहरू चाहिँ यहाँ उपस्थित हुनुभएको थियो आउनु भएको थियो र हामी पनि रिपोर्टिङ गर्न फलोअप गर्दै हामी अहिले उहाँहरू भित्र हुनुहुन्छ यो चाहिँ के भयो भन्दा प्रहरी परिसरको गेटभित्र अझै त्यो बिरामी नै भएको एरियामा गएर चाहिँ आतंकै भयो जुन हामीसँग भिडियो क्याप्चर छ जुन तपाईँले यदि चाहनुभयो होइन पत्रकारले प्रहरीले लाठी हानेको चाहिँ छैन होइन यो चाहिँ कसले भन्नुभयो कसले हान्यो मलाई थाहा भएन मलाई चाहिँ नै क्यामेरा खोसेको लट्ठी हानेको होइन तर उहाँले धकालेर बाहिर निकाल्नु भएको आन्दोलनकारीले जसरी धकालिन्छ त्यसरी धकालिएको लाठी हानिएको क्यामेरा खोसिएको चाहिँ होइन भित्रको सिन के महिला हिंसा भएको थियो भित्र हिंसा भएको थियो कुनै महिलाहरूप्रति ज्यादा एकदम एकदम भएको थियो होइन तिनजना प्रहरी एकजना लेडिज प्रहरीले एकजना महिला एकजना लेडिज प्रहरीले एकजना मोटो महिला हुनुहुन्थ्यो उहाँको नाम त मलाई थाहा छैन हामीले भिडियो खिच्दै गर्दा एकजना प्रहरी तिनैजना लेडिज नै हुनुहुन्थ्यो म पनि एकपटक झुक्किएँ प्रहरीले पानी राख्नु भएको दृश्य म तपाईँलाई प्रष्ट यहाँ देखाउन चाहन्छु तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरो क्यामेरामा कैद छ त्यो कैद कैद भइसकेको छ हाम्रो ब्रह्मा सेन्ट्रल हस्पिटलभित्र खासमा के भन्दाखेरि तपाईँ कुलमान कुलमान घिसिङको समर्थकहरू आज जुन एउटा विरोध स्वरूप माइती मण्डलादेखि आन्दोलन गर्दै बाहिर निस्किए बाहिर निस्किने क्रममा प्रहरीले लखटेर एकजना जुन सामाजिक अभियन्ता मनिष श्रेष्ठलाई टाउकोमा हानिसक्यो भन्दा पनि टाउकोमा उनको धेरै ठुलो चोट लाग्यो धेरै ब्लडिङ पनि भएको छ खुनहरू पनि बगेको छ खुन बगिसके भन्दा पश्चात उपचारका लागि प्रहरीले राष्ट्रिय ट्रामा सेन्टरमा ल्याइरहँदा बस भन्दा पनि अब हाम्रो पुण्य गौतमसम्म प्रश्न गर्छु तपाईँहरूलाई नसमाउनु न दुखेर आज भित्र कहाँ राम्रो व्यवहार भयो त ससुराली गएको ज्वाइँ वा माओलो गएको भान्जो जस्तो व्यवहार हुन्छ त मलाई एकदमै समस्या भइरहेछ अब यो मैले हेर्नुहोस् यहाँ यो एकजना साथीले मद्दत गरिदिनु त यहाँ मेरो घाउ ब्यान्डेज छ के भएको घाउ भएको भनेको छ भन्नाले भित्र के असर के भनेको छ एकदमै असर छ तपाईँलाई निकै हड्डीमा चोट लागेको छ भनेर उहाँले यहाँ उपचार गर्नुभएको छ पैसा पनि टन्न खर्च हो केही साथीले मद्दत गर्नु हो ऋण लागेको छ यो घुँडा अस्ति पनि पेज किला रटिएको पुरै खलबलिएको छ आज फेरि यहाँ किचिक किचिक कुचिएको छ र म यो भन्न चाहन्छु रेलको सपना त यो हाम्रो देशभक्त समाजवादी नेकपाले पुरा गर्यो तर पुण्य गौतमको यो घाउ म प्रहरी साथीहरूलाई सोध्न चाहन्छु बोल्न एकछिन यो के को यो आई एम द स्टेट भनेर लुईले जो भन्थ्यो नि फ्रान्समा त्यस्तै भएको हो सरकारको मातहतमा सरकारको दाना पानी खाने देशभक्त बर्दिवाल भनिएको नेपाल प्रहरीले आज पुण्य गौतम र अरूलाई यस्तो यातना दिन मिल्छ कुलमान घिसिङ जस्तो यो देशको सच्चा सपुतलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ हिरोको पालो पछि आउँछ अहिले केही साइड हिरोहरू उफ्रितापी गरिरहेका छन् अहिले केही नामहरू चर्चामा छन् तर मलाई लाग्छ उहाँ मन्त्री राजदूत बन्न पनि योग्य हुनुहुन्छ भन्न आवाज बुलन्द गर्न आएको त हेर्नुहोस् त यातनाका डोबहरू डामहरू अब हल्न छ ल भरे कसरी सुत्ने म घोप्नु पर्छ सुत्ने ढाडे साथ दिँदैन के हाँस्नुहुन्छ तपाईँ थाहा हुन्छ घोप्नु पर्छ सुत्ने म कहाँ सुत्ने म अब यता नि आइया हुन्छ उता नि आइया हुन्छ म कहाँ सुतौँ अब कसरी सुताउनुहुन्छ मलाई सर यो तपाईँ बोल्दै गर्दाखेरि तपाईँको आँखामा पनि आँसु आउला जस्तो भएको छ त्यो दुखाइको कारणले गर्दाखेरि अब हेर्नुहोस् म हतपत्त नरुने मान्छे रुने मान्छे भएर रुनुहुन्छ भन्छन् भगवान्ले चिया गर्छन् मतलब छैन मलाई सर कतिको पीडा छ तपाईँलाई पीडा त अब कति दुखेको छ कति यातना छ भन्ने कुरो त यो यो मनमा थाहा होला अस्तिको आजको यो जुन ढङ्गले बरु घाउ लागेर पटक्कै फुटेर यो पुरै
चर्चरी घाउ लागेको भए रगत आएको भए अर्को कुरा हुन्थ्यो ल अब गिरफ्तारै गरे नि मलाई के छ त अब पुण्यजी जस्तो हैन तपाई सँगै आन्दोलनमा सहभागी भएका र चोटपटक नलागेका थुप्रै महिला सहित मुना श्रेष्ठ सहित केही व्यक्तिलाई जबरजस्ती अस्पतालबाट उठाएर लग्यो नि त हजुर चाहिँ प्रमा अगाडि आऊ म दीपक रावल हो होइन अन द स्पट न्युजको कार्यकारी सम्पादक म एउटा मिडिया कर्मी हजुर जुन दृश्य हस्पिटल यो एकदमै अराजक दृश्य हो यो तपाईँको सायद अहिले यो नेपालमा लोकतान्त्रिक गणतन्त्र आइसक्यो भन्दा पश्चात प्रहरीले यसरी दमन गर्नु हुँदैन थियो आम सर्वसाधारणमाथि एउटा चित्त नबुझेको कुरा चाहिँ केही सामाजिक अभियन्ताहरूले उठाएर लिएर जानुभयो तर जसले विरोध गर्यो उहाँलाई त छाडेन छाडेन लगायत मिडिया कर्मीलाई समेत आज आक्रमण भएको छ के क्यामेराहरू फुटेको छ हाम्रो दुईजना मानिसहरू क्यामेराहरू फुटेको छ चाहन्छु भने सरकारभन्दा सुपर सरकार बनेर या पुच्छरले कुकुर हल्लायो कुकुरले पुच्छर हल्लाउनु पर्थ्यो अब यो यति दुखी भएको छ यस्तो यातना छ अब के भनौँ हल्ला न चल्लाको स्थिति छ र यहाँ र म धन्यवाद दिन चाहन्छु यो के को सल्लाट हो के को हल्ला हो फेरि पुण्य गौतमलाई ट्याङ ट्याङ हान्ने तयारी हो कि मैले बुझिरहेको छैन यहाँहरूको यो अमूल्य क्यामेरा पनि सेभ गर्नु पर्ला र म यति मात्रै भन्छु भिड नगर कोरोनाको पहरको बिचमा भिड नगर कति गरेछ क्या जुन चोटपटकको बारेमा त्यस्तो पर्यटन यो हस्पिटल हो कोरोना संक्रमित बिरामी उपचार भइरहेको छ त्यसरी बाटोमा अनावश्यक रूपमा फुटपाथ नभनेको नबस्नुहोस् फुटपाथ जाम गरेर मान्छेलाई हिँड्न गाह्रो भएर चाहिँ नबसिनुहोस् तपाईँलाई मेरो अनुरोध प्लिज तपाईँले किन बेच्नु हुन्छ फोटोमा खिच्नु हुन्छ तर खाँदै नबस्नु यो भनेको संवेदनशील ठाउँ हो कति अब यहाँ नबसिनुहोस् बिमार नबस्नुहोस् प्लिज भने मान्छेहरू यो हामीलाई भन्ने रहर छैन प्लिज आफ्नो ठाउँ गइदिनुहोस् आफ्नो बाटो गइदिनुहोस् यो हस्पिटल हो हस्पिटलमा अनावश्यक रूपमा बिमार नगरिदिनुहोस् यहाँ अहिले ट्रमा सेन्टर हस्पिटलमा यस किसिमको चाहिँ प्रहरीले पत्रकारहरू लगायत अभियन्ताहरूलाई चाहिँ लोकतन्त्रमा यो चाहिँ सम्झाएर हुनुपर्ने ठाउँ माथिबाट कुनै गृहमन्त्रीले नै सिधै जेन्डुङ पार भनेर आयो कि हो ए हावा भना बोल्नुहुन्छ त्यहाँनिर भनियो हेमराज सर हेमराज सर हेमराजी यो के भयो भन्नुहोस् यो के भन्नुहोस्
Hemraji, punya sih, itu so, ekdomnya gaite, orang, udah pani, uang lagi sih, pukul orang, lelah orang, kuis tidih aja.